आज यो जोगपा छिम्पो लोङचेन निम्तिक को उङ्गन्डो कोठी गर्ने क्रममा महिनाव्यापी यो व्याख्या गरिने क्रमको आज 12औं दिनमा हामी प्रवेश गर्यौं र हिजो चाहिँ यो थुन्मोङछी उङ्गन्डो ठी भित्रको पनि थुन्मोङछी उङ्गन्डो बाह्य रूपको चाहिँ अब पूर्व गतिको शिक्षा अन्तर्गत चाहिँ यो संसार चक्रको दुःख वर्णन गर्ने अध्यायमा हामी पुगेका छौं। ती संसार चक्रको दुःख वर्णन गर्ने मध्येमा चाहिँ नरकको दुःखको वर्णन सकियो, प्रेत लोकको दुःखको वर्णन सकियो र अहिले पशु जीवनको तिर्यक जीवनको दुःखको व्याख्या अहिले चलिरहेछ र तिर्यकको पशुको जीवनमा पनि दुःखले भरै गरेछ। जसरी नरक दुर्गतिमा भनेपछि दुर्गतिको कुनै पनि अवस्थामा सुख छैन रहेछ। पशुको जीवनमा चाहिँ अब अज्ञानताको लाटो मूर्खताको दुःख अनि अरूले सताउने पिराउने अरूको अन्य अत्याचारमा हेपिएर बाँच्नुपर्ने अब दुःखहरू यो मनुष्य लोकमा भएको अब समुद्रमा भएको अब अप्रामाणिक प्राणीहरूको त झन् साध्य छैन दुःख। त यी मनुष्य लोकमा भएको अब वन्य प्राणी घरेलु प्राणीहरूमा पनि यो अज्ञानताको दुःख अनि अरूले सताउने पिराउने एकले अर्कालाई खाने इत्यादि लाटो अब एकदमै अज्ञानीको अब दुःख रहेछ र त्यो दुःखको वर्णन चलिरहेको छ। र अहिले अब हामी यहाँनिर विभिन्न उदाहरणहरू पेश गरिरहेछ। हिजो चियाको उदाहरण हामीले 1 कप चिया पिउँदा पनि चियाको त्यो बिरुवा रोपेकोदेखिको लिएर चियाको बगानमा किरा मारेको फाँडफुँड गरेको त्यो गोडमेल गर्दाखेरि हत्या भएको टिप्दाखेरि होगे त्यहाँदेखि चियापत्ती बनिँदा पनि कति प्राणी हत्या हुन्छ, त्यहाँदेखि बोकेर ल्याउँदाखेरि पनि बजारमा आइपुग्दासम्म चाहिँ कति चाहिँ किराहरू मरेको हुन्छ। त्यहाँ भोट देशको नमुनाहरू पनि यहाँनिर वर्णन गरिसक्यो कि त्यो छालोहरू ऊनहरूसित साटेर त्यो छालोहरू ऊनहरूमा चाहिँ अब कति अब किरा मरेको हुँदो रहेछ। त्यो सबै अब विचार गर्दाखेरि त्यो सबलाई हामीले विचार गर्दाखेरि चाहिँ हामीले 1 कप चिया पिउँदाखेरि पनि उँधो दुर्गतिमा जाने बिउ बनिँदो रहेछ। र हामी चिया पिउँछौँ, दुध पिउँछौँ, खाना खान्छौँ, हरेक गाँसमा पल पलमा पाइला पाइलामा कदम कदममा नै हामीलाई यो संस्कारको दुःखहरू चाहिँ अब त्यसरी के अरे जोडिएर आएको हुँदो रहेछ। र हामी मनुष्य लोकको दुःखमा पुगेका छौँ, पशुको पनि सकेर। त मनुष्य लोकको दुःखमा पनि अब चावे धुमल छुव छिम्पो सुम भनेर 3 मूल दुःखको स्रोतहरू। त सबभन्दा पहिले परिवर्तनको दुःख, अहिले सुखमा थियौँ एकैछिनमा दुःखमा परिणत हुने त्यो पनि एउटा दुःख हो। अर्को चाहिँ दुःखमाथि झन् दुःख खापिने, मरौमाथि कात्रो भनेको जस्तो। त दुःखमाथि झन् दुःख खापिने त्यो दोस्रो भयो। अर्को तेस्रो चाहिँ संस्कारको दुःख। त अहिले हामी संस्कारको दुःखमा चाहिँ हामी अघि बढिरहेछौँ। त यो संस्कारको दुःखमा हामीले अहिले खान्छौँ, लाउँछौँ, धन सम्पत्तिहरू बटुल्छौँ इत्यादि इत्यादि, भोग विलास मनोरञ्जनहरू गर्छौँ। यो सबैको पछाडि चाहिँ संस्कारको दुःख चाहिँ लुकेर बसेको हुन्छ। यसले अन्तमा गएर अहिले सुख लागेको जस्तो, सुख पाएको जस्तो हामीलाई अनुभूति भए तापनि यसको पछाडि चाहिँ अब पापको संस्कार मिसिएर आएकोले गर्दा पछि यसले फेरि दुःख नै दिलाउनेछ, यसले दुःखमै परिणत गराउनेछ। त हो त्यही उदाहरणहरू पेश भइरहेछ। र चियाको उदाहरण हिजो पेश गरिसकेको छु। एउटा 1 कप चिया पिउँदाखेरि पनि कति चाहिँ संस्कारहरू दुर्गतिमा जाने अब पापको संस्कारहरू मिसिएर आउँदो रहेछ, त्यसको नमुनाहरू पेश गरिसकेको छ। त चम्पालयम ताङपो सिङ्ला लोक क्यापेने कहो सौके भूथाम से सातिङ छुङ सातिङ भूथाम से साउक तो नेन
능 갈송기 제수 자로다 제우속 카 달콘 네벌 부금긴 도아딘 अब बोर्ड देशको यो नमुना पेश गरिरहेछ। यो बोर्ड देशमा अघि रचना भएको ग्रन्थ भएकोले गर्दा त बोर्ड देशमा चिया र चाम्पा मात्रै, हाम्रो यहाँ परिकारहरूमा खान्छौँ, बिहान एउटा खायो, दिउँसो अर्को, बेलुका अर्को, दिनै पछि भोजनको परिकारहरू बदली गर्दै नयाँ नयाँ परिकारहरू खाने। बोर्ड देशमा चाहिँ बाध्यता चिया र चाम्पा मात्रै खानुपर्ने हो कि त्यहाँको उब्जनी त्यति बेलाको समयमा अब उब्जनी नभएकोले गर्दाखेरि त चाम्पा भनेको चाहिँ अब सत्तु भन्छ नि, यताबाट सतुवा पनि भन्छ नि, पिठो भुटेर बनाएको। हो त्यो चाम्पामा पनि अब चाम्पालाई पनि विचार गर्दाखेरि त्यसको पनि पापै पाप मिसिएर आएको छ, संस्कारको दुःखहरू चाहिँ अब पापहरू चाहिँ मिसिएर पुरै आएको छ भन्ने उदाहरण पेश गर्छ। अघि अब के अरे खेतबारी बाँझो मार्ने बेलामा, खनजोत गर्ने बेलामा त्यही अब त्यो बाँझो मार्दा खनजोत गर्दाखेरि चाहिँ अब जमिन मुनि भएको प्राणीहरू चाहिँ सबै त्यो बाँझो फुटाउँदाखेरि जोत्दाखेरि खन्दाखेरि सबै चपरीमाथि आउँछ अनि माथिको घामले भेटेर सबै मर्छ। फेरि माथि माटोमाथि बसिराखेको प्राणीहरू त्यो बाँझो मार्दै गर्छ, जोत्दै गर्छ, डल्ला फुटेर माटो मुनि परिदिन्छ, माटो मुनि परेर थिचिएर मर्ने। अनि त्यहाँदेखि जोत्दै जाँदाखेरि त्यो जोत्ने मान्छेको पछाडि पछाडि फेरि चराहरू, कागहरू, विशेषतः चराचुरुङ्गीहरू चाहिँ अब कुखुराहरू भयो हो कि त्यो किरा खानुलाई पुरै आएको हुन्छ। जोत्नेको पछाडि पछाडि मेलै चाहिँ त जहाँ चाहिँ टप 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 त्यो किराहरू टिप्दै खाइराखेको हुन्छ। यो सबै नै पापको संस्कार अब जोडिँदै जाँदैछ अब है चाम्पा। त देशिन्दु सिङ्ला छु झिन्कप लेन्ला नेपे सोक्छा थम चाहिँ कमला टम, कमला नेपे सोक्छा थम चाहिँ सिर्गिसे। अब त्यहाँदेखि फेरि पानी लाउने बेलामा त्यो सुक्खामा अब खनेको जोतेकोमा भएको रहर प्राणीहरू जति पनि छ त्यो सुक्खामा बाँच्ने, सुक्खामा बसिरहेको प्राणी पानी लगाइदिँदाखेरि अब त्यो खेतबारीमा पानी लगाएको थियो सबै मऱ्यो। त्यो सुक्खामा बस्ने पानीहरू जम्मै पानीले भेट्यो, हिल्याइदियो। पछि त्यहाँदेखि पछि फेरि बिरुवाहरू रोप्यो, त्यहाँदेखि त्यसको समय भएर चाहिँ फेरि सुकाइदिन्छ, त्यो खेतबारी सुकाइदिँदाखेरि पानीमा बाँचिराख्ने प्राणीहरू फेरि खेत सुक्खा भएपछि त्यो सुक्खाले भेटेर मर्नुपर्ने, घामले भेटेर मर्नुपर्ने। यस्तो अब त्यो चाम्पा बनिनुलाई पनि यस्तो जोडिँदै आउँछ अब यो सबै पापहरू। देशिन्दु साबन देपा टेक्पा धुङ्वा सोक्की धुर सेपा लाङ ढाङ्के मिच्यो। त्यस्तै प्रकारले अब के अरे अब त्यो बिउ रोप्ने बेलामा भयो, त्यसलाई गोडमेल गर्ने बेलामा भयो, त्यहाँदेखि अब भोलि पर्सि काट्ने बेलामा भयो पाकेर, त्यहाँदेखि कुटपिट गरेर थन्को मन्को गर्ने बेलामा, त्यहाँदेखि भुट्ने बेलामा कति किरा मर्छ। किरा मरेको साध्य छैन है, अचिन्त्य असङ्ख्य प्राणीहरू मर्दो रहेछ। देदाग्ला सामना भू डङ्खन छे चेप घम्पातङ डा। त त्यो सबैलाई हामीले त्यो बारी खनेकोदेखिको चाम्पा तयार भइन्जेलसम्मको सबै विचार गर्दाखेरि त हामीले चाम्पाको एक मुठी चाम्पा खाँदाखेरि त त्यो किरा फटेङ्ग्राकै पाउडर पिठो खाएको जस्तो हुँदो रहेछ त्यो एक मुठी चाम्पा खाँदा। अहिले हामीले भात खाँदा पनि, एक गाँस भात खाँदा पनि त त्यो धान रोप्नुलाई पहिला खेत जोत्दादेखिको त्यो धान फलेर पछि चामल बनाएर आफ्नो घरमा आइपुगुन्जेलसम्म कति चाहिँ किरा मरेको होला। हामी रोटी खान्छौँ, रोटी खाँदाखेरि त्यो गहुँ रोप्ने बेलादेखिको लिएर घरमा आइपुग्दासम्म चाहिँ कति मर्छ। त्यो सबै हिसाब लाउँदाखेरि विचार राम्रोसितले विचार गर्दा त हामीले भात त होइन, त्यो किरा मारेको पाउडर खाएको जस्तो, बुक्याएको जस्तो, त्यस्तो खालको संस्कार पछाडिबाट चाहिँ संस्कारको पाप चाहिँ यसरी दुःख चाहिँ लुकेर आएको हुन्छ। अब यो चाहिँ पछि गएर भोग्नु पर्ने अब आफूले। देशिन्दु
मार्दङ होमा सोक्याङ कारसुम दङ नासुम से दिग्मे दङ चाङमा चियाङ तोले दङ पेउ लुगु सोक फल छेवानी से। त्यस्तै प्रकारले अब घिउहरू दुधहरूलाई चाहिँ अब कारसुम भन्छ अरे। नार्सुममा कारसुम भनेको गुलियो सेतो तिन भनेको, त्यसमा चाहिँ दुध दही र घिउ आउँछ। त्यहाँदेखि फेरि गुलियो तिन अरे मिठो तिन भनेर, त्यसमा चाहिँ चिनी मह सक्खर आउँछ। त्यो यो तीनवटा कारसुम र नार्सुम चाहिँ एकदम चोखो चिज हो, यसमा चाहिँ पाप छैन, यो चाहिँ चोखो चिज हो, यो सब कुरामा चल्छ भनेर भन्छ अरे। हिसाब चोखो चिजमा गणना गर्छ अरे। अब त्यसलाई पनि हेरौँ। अब चौरी गाईको अब बाछा बाछीहरू, अब भेडाको पाठा पाठीहरू इत्यादि प्राय जस्तो चाहिँ अब त्यो दुधको लागि घिउको लागि चाहिँ सानोमा मारिदिन्छ, त्यहाँबाट दुध सोर्ने काम गर्छ। अब मारेन भने पनि मासेपा नामक्याङ केमा थक्ने मा हो नर्मो खम गङयाङ नुलुङ मे पर केला थाक पश्या तेन धिङलता टोना फेन्चुन ते थाम्से के जेगल द थुङ्गल ओमा खमगङ योबा दे ठोक्ने निकुर्जे मै लुकी ची बेसोकी जोङ ठोक्पे मासी मासन चम्दो गिर्ते। अनि त्यो नमारेको प्राय जस्तो चाहिँ अब दुधको लागि चाहिँ अब बच्चाहरू बाछाहरू चाहिँ पाठाहरू चाहिँ सानोमा मारिदिन्छ। अब मारेन भने पनि अब त्यो ब्याउने साथ त्यो नानीको अब अलिअलि त्यो भुइँमा गाङ्ग्रा गौरो हुँदै अलिअलि तम्रिन थाल्छ। त्यहाँ आमाको त्यो एक मुख पनि त्यहाँ आमाकोमा भएको मिठो दुध चाहिँ अब एक मुख पनि खान नपाइकन उसको गलामा दाम्रो बाँधिदिन्छ अरे। त्यो नानीको गलामा दाम्रो बाँधिदिन्छ अरे, ऊ पर अलक्क बाँधिदिन्छ किलोमा दाम्रो लगाएर, किलोमा अलक्क बाँधिदिन्छ। माउले चाट्नु पनि भेट्दैन, छुनु पनि भेट्दैन, त्यो अलक्क दुध खाइदिन्छ भनेर। त्यहाँदेखि यताउता चरनमा लाँदाखेरि बाछा बाछीहरूलाई पाठा पाठीहरूलाई चराउने अर्कै ठाउँ हुन्छ, माउखालाई लाने अर्कै ठाउँ, त्यो सँगसँगै हिँड्नु दिँदैन, दुध चोरेर खाइदिन्छ, आमाको दुध खाइदिन्छ भनेर। उनीहरूको त्यो खानुपर्ने भाग, आमाको दुध खाने भाग, पिउने भाग, अब एक मुख भएको पनि त्यो सबै खोसिदिन्छ। मालिकले खोसेर त्यो अधिकार चाहिँ भाग चाहिँ खोसेर चाहिँ दुहेर चाहिँ घिउ बनाउँछ अरे। आफ्नो आमाको शरीरको रस, आफ्नो नानीको अब बाछा बाछीको प्राण बचाउने, प्राण धान्ने त्यो त्राण चाहिँ अब खोसिदिएर चाहिँ खानु नदिएर चाहिँ त मर्नु न बाँच्नु पर्ने त नमरि जानु न गरी खानु पर्ने छ। धर्याङ र मर्याङ पारिदिन्छ, मर्नु र बाँच्नु पारिदिन्छ नानीलाई बोकै राखेर। माटीको पोताक्याङ चिके दुई न्यल मल्ने धाङ्ने पचम्दो जुङसे। अब आमाहरू पनि त्यो माउहरूलाई पनि अब अगाउँदै खानु नदिएकोले गर्दाखेरि त भोलिपर्सि जाडो महिनाको जाडोले पनि सुखा समयमा घाँसपात पनि प्रशस्त खानु पाउँदैन, स्याहार पुरा गर्दैन। अनि त्यहाँदेखि भोलिपर्सि गर्मीको समयतिर, वसन्त ऋतुको समयतिर थलोबाट उठ्न पनि नसक्ने हालत पुर्याइदिन्छ, बलताल सकिएर चाहिँ अब माउ पनि हो त्यस्तो डाँडा र बाटोमा चाहिँ पार्दिने, अब अगाउँदै खानु नदिएर स्याहार सुसार नगरेर। बिलुक नाम क्या फलचेद ने मुगे तो खोने तो गिर्ची मासिवा नाम क्या केवा केमला न्याम छुंगा दे गुमगुम पसीला खांपा योग थे चम रेले मेपा जेपते। अनि त्यो बाछाहरू भेडाहरू पनि प्राय जस्तो चाहिँ अब
भोकले नै मार्ने, खानै नपाएर मर्ने, अब भोकै भएर मर्नुपर्ने। अब नमरेकोहरू पनि लुते कमजोरी हो कि बल ताकत छैन, एकदम निर्बल, हिँड्दा पनि धर्याङ र मर्याङ ताकत नभएर जिउमा। ओके, अब खानु दिएको भए पो बल ताकत हुन्छ। त आमाको खाने त सबै लुटेर उनीहरूले खाइदिइहाल्छ, घिउ बनाउँछ, दुध सोरेर लगिहाल्छ, अन्त नानीले खानु पाउँदैन। अन्त डाँडा र बाटोमा त्यो धर्याङ र मर्याङ गरेर हिँड्नुपर्ने ढल्ला जस्तो भएर त मर्नु न बाँच्नु भएर त्यो ढेँडो ओडार्ने दाबिलो जस्तो गिङ्ग्रिङ हड्डी र छालामा त्यो दाबिलो जस्तो भएर त्यस्तो प्रकार बाँच्नुपर्ने, त्यो बाँचेकोहरू पनि। देशेन्दु दादा राम्ररी किपोर चिवान थाम्चे खाला जाग्यो घ्याप्ला गेन्क्यो घिउजे दा लौजे थाम्चे गाउँला सङ्ख्या दिक्पा पनि डुपा सिप मातो मेपे। अब हो त्यस्तो प्रकारले आफ्नो यो माउको बाछा बाछीहरूलाई भोकै पारेर आमाको खाने दुधबाट अधिकारबाट हटाइदिएर हो कि त्यस्तो प्रकारले लुटेर चाहिँ अब के अरे स्वर सार पारेर ल्याएको चाहिँ अन्त कसरी पाप लाग्दैन हो कि। त्यो खानु जानेन भने दुध घिउमा पनि पापै पाप, त्यहाँ पनि पापै पाप छ। अचेल त झन् दुध घिउ पनि घिउमा पनि किसिम मिसाएर बेच्छ हो कि, त्यो चाहिँ के धर्म हो र पापै पाप। अब संसारमा धर्म घटेर जाने, पाप बढेर जाने नमुनाहरू त अहिले हामीले प्रत्यक्षमा आँखाले देख्न पाउँदैछौँ नि हो कि। दुधहरू हिजो भनिहाल्यो नि, अब त्यो किन्नु पाउँदो रहेछ केमिकलहरू बोतलमा, अलिकति तिरिक्क हाल्यो अरे पानी हालिदिँदाखेरि एकछिन त्यो हाल्दा हाल्दै दुध जस्तो देखिहाल्ने, सेतो न सेतो दुधमा परिणत हुने, दुध जस्तो हुने। अन्त हो त्यस्तो चाहिँ बेचेर अहिले कति नानीहरूको ज्यान जाँदैछ, कति त्यो दुध खानेहरूको ज्यान खतरामा पर्दैछ। तर त्यो अर्को पापीलाई चाहिँ पैसा सोर्नु पायो भने भइगयो, पैसा कमाउनु पायो भने भइगयो। त्यो घिउमा मिसावट गर्नेहरू, कुनै पनि चिजमा मिसावट गर्नेहरूलाई धर्मसित केही मतलब छैन, पैसासित मात्रै मतलब। यही त हो अब पाप बढेर गएको, धर्म घटेर गएको। सागसब्जीहरू सबै इन्जेक्सन लाउने अरे, केमिकलहरू लगाएर हो कि हेर्नमा राम्रो। अब आइफलसम्म मोमबत्ती दलेर अब आइफलसम्म हेर्नुमा दामी देख्ने पार्यो, दाम मजाले लियो बेची पठायो। अब यस्तो खालको जमाना आयो। अब यो पाप बढेको होइन र, धर्म घटेको होइन र, हो यस्तो खालको जमानाहरू आइसक्यो। यो सागसब्जीहरू इन्जेक्सन लगाएर रातमा ठुल्ठुलो पारेर बजार लगेर बेचबिखन गर्ने, अब यो त सबै पाप बढेर गएको त हो। अन्त अब त्यो दुध घिउहरू पनि हो, त्यो बाछा बाछीहरूलाई ऊ पर अलग, त्यो त उसको नानीले खानु पाउने अधिकार हो नि त। त्यो मालिकको लागि त त्यो दुध बनिएको होइन नि उसको जिउमा, त्यो नानीले खानु पाउनुको लागि त त्यो नानीको अधिकार हो नि त। त्यो अधिकार चाहिँ लुटेर खोसेर खाएको चिज चाहिँ अब त्यो निस्केको चिज चाहिँ त्यो चाहिँ धर्म हो नि, पाप नलाग्ने। त दुध घिउमा पनि जरुर पापै पाप छ। मह चोखो भन्छ, मौरीले बर्खामा बसेर खाउँला, बर्खाको बेलामा जाडो महिनाको बेलामा भित्र बसेर खाउँला भनेर उनीहरूले फुलको सिजनमा कति किलोमिटर टाढो गएर उडेर एउटा मौरीले कति बोक्छ होला रे एक खेप ल्याउँदाखेरि हो कि। हो त्यस्तो दुःख गरेर अलि गर्दै फुलको रसहरू बटुलेर ल्याएर थुपारेर चाहिँ अब त्यो मह बनिएको छ। अब उनीहरूलाई चाहिँ अब त्यो जसले खाउँला लाउँला भनेर बिचराहरूले दुःख गरेर बनाए, उनीहरूले चाहिँ धुवा लगाएर खेदे गर्यो, धुवा लगाएर धपायो, अन्त मह जति चाहिँ चाखा निकाल्यो, मेसिनमा हाल्यो। कहीँ कहीँकोमा उहिले त झन् निचोर नाचार पारेर त्यो बच्चाहरू पनि सबै मारेर के निचोर नाचोर पारेर त्यसरी अन्त त्यो महमा पाप छैन, जरुर छ पाप हो कि। त अब यसरी हेऱ्यो भनेदेखि चाहिँ त्यो मासुमा मात्रै पाप होइन, दुध घिउमा, महमा, सागसब्जी हरेक कुरामा पापै पाप। यसरी पछाडिबाट चाहिँ जुगा टालिएको जस्तो संस्कारको अब पापहरू, संस्कारको दुःखहरू चाहिँ यसरी टालिएर आएको हुन्छ। त अहिले हामीहरू यति बेला वर्तमानमा
मलाई त सुख छ, पुगेसरी आइरहेछ, खानु लाउनु पुगिरहेछ भनेर हामी खुब आनन्द मान्छौँ नि, सन्ज मान्छौँ नि, हो कि? त हामीले खाने कुराहरू भयो, त लाउने लुगाहरू भयो, धन सम्पत्ति, रुपियाँ पैसा इत्यादि झिटिमिटी जो जति हामीले उपभोगको सामग्रीहरू छ, यो सबैले राम्रोसितले चिसो मगजले चाहिँ विचार गर्यो भनेदेखि यो पापको कामबाट मात्रै कमाइ गरेको चिज हो, बटुलेको चिज हो, पापै पापबाट कमाइ भएको चिज हो भनेर भन्दैन। दिथाम्चिकी जेगो था ने मेन्सोङ्गे तुङ्गलमुथा नेपाल छेउको पाइन्थे। यो सबै आज यो पापको सञ्चय गरेर कमाएको, लाएको, खाएको, बटुलेको यो सबले गर्दा पछि अन्तमा यसको फलले चाहिँ अनन्त दुःखको अब सागरमा चाहिँ गएर भोगेर तिर्नुपर्छ। हामी आफैले भोगेर तिर्नुपर्छ आफूले गरेको कर्मको फल चाहिँ, अर्काले भोग्दैन, आफैले भोग्नुपर्ने। ददकिफोर नाउँमा थाम्चेका धुजेको दुङ्गलिन। त्यसले गर्दा अहिले हामीलाई सुख पाएको हामीले देखिरहेछ नि, मलाई त सुख छ, आनन्द छ, राम्रो छ, सबै पुगिसरी छ भनेर हामी खुसी मान्छौँ। तर यसको पछाडि चाहिँ संस्कारको दुःख चाहिँ लुकेको छ। दुःख चाहिँ हुनु हुँदैन, हो कि? संस्कारको दुःख चाहिँ लुकेर। त त्यसले गर्दाखेरि हामीले सद्धर्म चाहिँ हामीले बारम्बार गरिरहनुपर्छ। त्यस्तो संस्कारको दुःखहरू, संस्कारको पापहरू यसलाई सफा गर्ने, पापलाई प्रायश्चित गर्ने, सफा गर्ने काम पनि हामी सँगसँगै गर्दै लानुपर्छ। तर हामी सुखमा मात्रै भुलिरहेछौँ। धर्म चाहिँ दुःख परेपछि मात्रै, आपद विपद परेपछि मात्रै हात जोड्छ, हे भगवान् भनेर, हो कि? जब आपद विपद खनिन्छ घरमा, टाउकोमा, हो त्यति बेला चाहिँ भगवान् सक्छ। अघि पुगेसरी आइन्जेल सुख आनन्द भगवान् सगन मारो बोले, भगवान्लाई दरकार छैन, सम्झना छैन, त्यतापट्टि फुर्सद छैन उसलाई, हो कि? त जब आपद खनिन्छ त्यति बेला चाहिँ भगवान् छ। तर त्यस्तो स्वार्थी चाहिँ हुनु हुँदैन। सदैव हामीले जहिले तहिले सद्धर्ममा भनेको अरूको कल्याण हुने काममा, अरूलाई अहित हुने काममा चाहिँ के अरे हित हुने काममा चाहिँ सदैव लागि, अहित हुने काम चाहिँ कहिले गर्नु नहुने, पर कल्याणको काममा चाहिँ हामी अग्रसर हुनुपर्ने। अब यो चाहिँ भयो अब मनुष्य जीवनको अब 3 किसिमको मूल दुःख भनेर, परिवर्तन दुःख, दुःखमाथि दुःख अनि संस्कारको दुःख भनेर 3 भागमा बाँडेको थियो। त्यो यहाँसम्म ल्याएर सक्यो। अब दोस्रोमा के का नाचिसीले, अब जन्म, जरा, रोग र मृत्यु, यो दुःखको महानदीहरू, महासागर जस्तो यो मनुष्य जीवनको दुःखहरू अहिले वर्णन हुँदैछ। दाङको के में ढुङ्गाल दिया हो? पहिला सुरु जन्म, हामी मनुष्य जीवनमा जन्म दुःख हो, जन्म नै दुःख हो भनेर भन्छ। त कसरी जन्म दुःख हो? हामी त्यसै त्यो शब्दले जन्म दुःख हो मात्रै भने कसरी यो जन्म दुःख रहेछ त्यो हामीले बुझ्नुपर्छ। दितर जम्बुलिङ पे मेन हामीले नल्ने केवाइन पे, अब यो जम्बुद्वीपको मानिसहरू चाहिँ, यो धरतीको अब पृथ्वीको मानिसहरू चाहिँ आमाको गर्भबाट जन्म हुने गर्छ। जन्मिने चाहिँ 4वटा अवस्थाहरू हुन्छ। एउटा चाहिँ गर्भबाट, एउटा दुर्गन्ध अनि तातोपनाबाट, एउटा चाहिँ अन्डाबाट, अर्को चाहिँ फुलको कोपिलाबाट जन्म हुने। यो जन्मको 4 अवस्था हुन्छ। त त्यसले गर्दा यो पृथ्वीको अब मनुष्यहरू चाहिँ, मानिसहरू चाहिँ सबै नै आमाको गर्भबाट जन्म हुने गर्दछ। फामे खुटके उसु जिजा नेवरलेन पे नाम से सिउते मेर दा नूर दाङ तर दाङ ठेग्युर दाङ गोर्मो लासो ग्युल पे नेका के दुङ्गल्यम सु न्यम। अब अघि हाम्रो माता पिताहरू सहवास गरेको समयमा चाहिँ त्यति बेला त्यो सहवासको बेलामा त्यो रक्त र वीर्यको मिलन भएको बेलामा रक्त र वीर्यको बीचमा चाहिँ
त्यो गन्धर्व भन्ने कहाँ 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 गएर बसौँ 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 अब झिँगा आएको जस्तो झिँगा उडेर आएको जस्तो राम्रो नराम्रो सबमा बस्छ नि हो त्यस्तो प्रकारले चाहिँ बढ्दोको त्यो अवस्थामा चाहिँ अन्तर्भावको त्यो गन्धर्व चाहिँ त्यो घुम्दै डुल्दै कहाँ बसौँ हुँदै आइराखेको हुन्छ त्यति बेला त्यो अन्त त्यति बेला त्यो रक्त र वीर्यको मिलन भएको बेलामा चाहिँ टक्क त्यो गन्धर्व चाहिँ विज्ञानको रूपमा गएर त्यहाँ बस्यो हंस भन्छ नि हाम्रो हो कि मन भन्छ नि चेतना भन्छ नि हो त्यो रक्त र वीर्यको बिचमा गएर बसिदियो त्यति बेला त्यो सुरुको अवस्था चाहिँ अब तरल पदार्थ हुन्छ अब हो कि तरल पदार्थ थलल परेको त्यो तरल पदार्थको त्यो एउटा अवधि छ त्यो अवधि पुरा भएपछि अलि त्यसले अन्डाको आकार अन्डा टक्क फुटाएर हेर्दाखेरि भित्र रानी त्यो बाहिरको झिल्ली त्यो थलथल भएर बसेको त्यो अवस्थामा परिणत हुने त्यहाँदेखि अलिक पछि अलिक कडा अवस्थामा आइपुग्ने हो कि त्यो भ्रूणको अवस्थाहरू भन्छ नि हो कि अलिक कडा अवस्थामा हुँदै हुँदै यस्तो प्रकारले चाहिँ त्यो विकसित हुँदै जाने त्यो प्राण बसेपछि गन्धर्व चाहिँ त्यहाँ बसेपछि चाहिँ त्यो अब जिउँदो हुन थाल्यो अन्त त्यसले रूप बदलिन थाल्यो दिन प्रतिदिन त्यो तरल पदार्थबाट अलिक कडा आकार बदलिँदै जाने त्यो अवस्था अब यति बेला पनि उसले चाहिँ भोग्नु पर्ने दुःखहरू थुप्रो छ यति बेलाको त्यो दुःखहरू भयो त्यस्तो अवस्थाको दुःख झेल्नु पर्ने हेनलक निङलक त वाङबो थम चाहिँ जोप्पे नेकाप्ना माइ ngalgi nang dokching ting ama munnaki nang चुनखाउँ तो छेपा ताबे दुंगर न्यों अनि त्यहाँदेखि बिस्तारै 1 महिना 2 महिना हुन थालेपछि अङ्गहरू बनिन थाले टाउकोहरू हातहरू खुट्टाहरू हो कि के अरे जननाङ्गहरू कानहरू नाकहरू अब बनिन थाल्यो आँखाको आकारहरू बनिन थाल्यो त्यस्तो हुँदै गयो अब त्यति बेला पनि भोग्नु पर्ने दुःखहरू थुप्रो छ त्यो अवस्थामा पनि अब आमाको अब गर्भभित्र ओके आमाको गर्भभित्र चाहिँ एकदम साँगुरो ठाउँ एकदमै दुर्गन्धले भरिएको अनि एकदमै अन्धकार अब हो त्यस्तो ठाउँ अब त्यहाँ बिजुली बत्ती छैन अन्धकारको भित्र हो कि दुर्गन्धको भित्र एकदमै साँगुरो ठाउँमा ओके कैदीलाई चाहिँ अब त्यो कारागारमा हालेको जस्तो जेलमा कैदमा थुनेको जस्तो जेलमा कत्रो कोठा हुन्छ उसलाई ओछ्यान पनि हुँदैन खाने भाँडा नि हुँदैन ओढ्ने ओछ्याउने फेर्ने लुगा नि हुँदैन कुचुक्क पारेर राख्छ नि हो त्यस्तो प्रकारले कैदीलाई चाहिँ कारागारमा थुनेको जस्तो प्रकार त्यस्तो प्रकारले चाहिँ बस्नुपर्ने आमाको गर्भमा पेटमा त यस्तो खालको दुःख भोग्नु पर्ने त्यहाँनिर दुर्गन्धको दुःख अन्धकारको दुःख ओके साँगुरोपनाको दुःखहरू भोग्नु पर्ने त्यो अवस्थामा पनि मे खाजे छेन्मो रेपे मे नाउँदो सेक्पा ताप्ने तुम्हारो अब आमाले तातो कुरा केही खाइदियो तातो पानीहरू तातो खानेकुरा खाइदियो भने पेटको शिशुलाई चाहिँ गर्भको नानीलाई चाहिँ आगोमा हालिदिएको जस्तो ओके आगोमा पोलेको जस्तो दुःख भोग्नु पर्ने आमाले तातो खाइदिँदाखेरि ढाङ्गो सुबे छु ढाउँदो किर्वा ताप्यो दुङ्गर आमाले चिसो चिज पिदियो भने खाइदियो भनेदेखि उसलाई पानीमा फ्याँकिदिएको जस्तो चिसो पानीमा फ्याँकिदिएको जस्तो दुःख भोग्नु पर्ने न्यालवाना रि नन्पा ताप्यो दुङ्गर अब निन्द्रा लाग्छ आमा सुत्नु पर्यो आमा सुत्दाखेरि नानीलाई चाहिँ पहाडले थिचेको जस्तो दुःख भोग्नु पर्ने त्यति बेला पेटको नानीले पहाडले थिचेको जस्तो दुःख ढाङपन डाकी पर्दो च्यार्वा ताप्यो दुङ्गर अब आमा जाग्यो उठ्यो ओछ्यानबाट उठ्दाखेरि फेरि नानीलाई चट्टानमा ढुङ्गाको चट्टानमा रकमा चाहिँ चेप्टाको जस्तो चेपेर बसेको जस्तो यस्तो प्रकारको दुःखहरू भोग्नु पर्ने चेप्टिएर बसेको जस्तो दुःख भोग्नु टेपन यहाँलाई लुवा ताप्यो दुङ्गर आमालाई भोग लाग्यो भनेदेखि भिरबाट खसेको जस्तो दुःख भोग्नु पर्ने आमालाई भोग लाग्दाखेरि डो गुल्के झेपन लुङ्गी खेरुवा ताप्यो दुङ्गर सक्यो अब आमा हिँड्दा बस्दा चलमल गर्दा काम कुरो गर्दा हुँदा नानीलाई के अरे
आधी बेरीले उडाएको जस्तो, हावा आधी बेरी आएर उडाएको जस्तो त्यस्तो खालको दुःख भोग्नु पर्ने पेटमा बसेको नानीले पनि। यो जन्मको दुःखहरू, जन्म हुनुभन्दा अगाडिको यो दुःखहरू छ। देने दावे ढाउँ जोक्ने चावे द्वेषीपा लेकी लुङ्गी गो झुक्युर्ते चागो ढाङपन गे तोप्पोछे सिक्की कामपने जुङते चिमोर क्या पत्ताबे ढुङ्गाले। अनि त्यहाँदेखि उसको महिना पुरा भएपछि, अब जन्म लिने समय भएपछि, अनि जब अब जन्मने समय हुन्छ त्यति बेला चाहिँ यो सांसारिक कर्मको अब वायुले चाहिँ आफ्नो कर्मको फल भोग्नुलाई अब संसारमा जन्म लिनु छ, हो त्यो कर्मको वायुले चाहिँ उसको टाउको चाहिँ उदोमन्टो उँधो भएर फर्किने। अनि यो जन्मद्वारपट्टि के अरे टाउको चाहिँ फर्किने अब त्यति बेला त्यो सांसारिक अब कर्मको फलले गर्दा। अब त्यति बेला त्यो टाउको उता जन्मद्वारपट्टि फर्किँदाखेरि अब महाबलियो अब पहलवान मान्छेले चाहिँ, बलियो मान्छेले चाहिँ खुट्टामा समातेर चाहिँ यसरी झटारो हानेर चाहिँ पाल भएको भित्तामा पछारिदिएको जस्तो त्यस्तो खालको दुःख भोग्नु पर्ने त्यति बेला। रुइपे ठुल्खुल्की बढ्ने झुङ्गे छे च्याकी जुर्मिक्ने ढाङपा तापे धुङ्गाले। अब त्यो हड्डीको यन्त्रको माध्यमबाट आमाको अब जन्मद्वार प्रसवद्वारको माध्यमबाट अब निस्किने बेलामा, जन्म हुने बेलामा त्यति बेला न्यानबाट चाहिँ तरवार निकालेको जस्तो, दागबाट टाइट दागबाट चाहिँ खुकुरी जबरजस्ती तानेको जस्तो त्यस्तो प्रकारको दुःख भोग्नु पर्ने उसलाई। त्यो चेपारोबाट चाहिँ अब निस्किनु पर्ने त्यस्तो खालको दुःख भोग्नु पर्ने त्यति बेला। चाबो दोपानम चा मिने पर देने दो छिवाम याम न माबो निका छिवाताम मिनकाङ सिला थुपे डुङ्गा न्याउँदे। अब कथम काल अब त्यो जन्मद्वार प्रसवद्वार चाहिँ साँगुरो छ, सानो भइदियो भनेदेखि हो त्यति बेला नै त्यो शिशु मर्नु पर्ने। अब जन्म लिनु सक्दैन, जन्मने द्वार सानो भएकोले गर्दा जन्म लिनु सक्दैन, भित्रै अड्केर मर्नु पर्ने भित्रै। नभए आमा पनि शिशु पनि दुवैजना मर्नु पर्ने। नभए पनि के अरे मृतको मुखमा मर्ला जस्तै प्रकारले नानीले पनि आमाले पनि दुःख भोग्नु पर्ने। अब अहिले त अब यो अब साधनाहरू थुप्रै भयो, अपरेसनहरू गरेर उसलाई सिजरिङ गरेर जन्महरू गराउँछ। अहिले धेरै अब पद्धतिहरू धेरै विकास भयो। उहिलेतिर त यो जबरजस्ती प्राकृतिक अब प्रसव गराउँदाखेरि चाहिँ हो यस्तो प्रकारले कोही आमा मरेको, कोही नानी मरेको। हाम्रो गाउँघरमा कति घटना घट्थ्यो, सुत्केरीमै पो मऱ्यो अरे, ऊ नानी पाउँदा डेलिभरी हप्तामै मऱ्यो अरे भन्ने घटना कति घट्थ्यो हो कि। त अहिले चाहिँ अब साधनहरू चाहिँ अब सबै विकास भएकोले गर्दाखेरि हो यस्तो सुत्केरी अवस्थामा मरणको घटनाहरू चाहिँ अहिले धेरै घटेर गयो। त त्यति बेला अब यस्तो यस्तो प्रकारको चाहिँ अब शिशुले चाहिँ नानीले जन्मको दुःख, अब जन्म जरा रोग मृत्यु भनेर भन्यो, त जन्मको दुःख चाहिँ के हो त भन्दा यस्तो कुराहरू आउँछ मेलैसितले एक पछि एक गर्दै। त्यो के अरे रक्त र वीर्यमा आएर त्यो नाम्से गन्धर्व आएर बास बसेको दिनदेखिको त्यो भोग्नु पर्ने दुःखहरू, बाहिर निस्किनेसम्मको भोग्नु पर्ने दुःखहरू जन्मको दुःख भनेको छ। यसरी केलाएर चाहिँ बुझ्नुपर्छ। ओके, जन्मै दुःख, जरै दुःख, रोग दुःख, मृत्यु दुःख, यति मात्रै चारवटा शब्द मात्रै भनेर केही पनि बुझिँदैन। ओके, र यस्तो प्रकारले चाहिँ मेलैसितले चाहिँ बुझ्नु पर्ने जन्मको दुःख चाहिँ के रहेछ त भनेर। उगेन सेन्पे माबु निका सिनिल घुम्छे भोर माई खारी माटोको रुचिक जे सेसो। त गुरु लिम्बुछेले पनि आफ्नो ग्रन्थमा भन्नुभएको छ। त्यति बेला चाहिँ जन्मको समयमा चाहिँ आमाले पनि आमा शिशु दुवैजनाले चाहिँ अब के अरे यमलोकमा चाहिँ आधा पाइला चाहिँ टेकिसकेको हुन्छ अरे।
यमलोक मृत्युलोकमा चाहिँ आधा पाइला टेकिसकेको हुन्छ अरे। अनि आमाको चाहिँ अब मुखको त्यो बङ्गारादेखि बाहेक अरू जिउको हड्डीहरू सबै फाटिसकेको हुन्छ अरे। त्यस्तो अब कष्ट भोगेर चाहिँ अब जन्म दिनुपर्ने, खालि बङ्गारा मात्रै दाँत मात्रै कसेर बिचराले त्यस्तो प्रकारले चाहिँ शिशुलाई जन्म दिनुपर्ने, अरू हड्डीहरू सब फाटिसकेको। त्यस्तो प्रकारले चाहिँ शिशुलाई जन्म दिने आमाहरूले, आमाको गुण चाहिँ अब कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ छोराछोरीहरूले यसरी बुझ्नु पर्छ। चिने काम तेङ्गी तेङ्दु लुन्दु छेर्मे दोङ्दु लुमा ताबु। अब जन्मेर चाहिँ अब ओछ्यानमा झर्दाखेरि, अब जन्मेर प्रसवद्वारबाट ओछ्यानमा झर्दाखेरि चाहिँ उसलाई काँडाको खाल्टामा पछारेको जस्तो, काँडाको खाल्टामा झरेको जस्तो चाहिँ खसेको जस्तो त्यस्तो दुःख। भित्र कति नरममा बसिराखेको श्लेषमा झिल्लीमा नरममा हो कि त्यसरी त्यो खस्रो ओछ्यानमा झर्दाखेरि चाहिँ हो काँडाको खाल्टामा चाहिँ खसेको जस्तो प्रकारले दुःख भोग्नु पर्ने। ग्यापी ठुम सुदुई सुनपुर पाप्पा सुपा तापु। अब ढाडतिर जिउतिरको त्यो जालहरू सालहरू हो कि त्यो सबै सफा गर्दा जालहरू खोल्दाखेरि सालहरू त्यो हटाउँदाखेरि सफा गर्दाखेरि त जिउँदै छाला उतारेको जस्तो दुःख भोग्नु पर्ने। मिचाङ्गा जितोर जेदु छेर्मे चाकी टाप्पा तापु। अब उसको जिउको मैला कुचेलाहरू अब त्यो सफा गर्दाखेरि काँडाको ब्रसले चाहिँ खर्चेको जस्तो अथवा काँडा भएको लठीले हेर्काको जस्तो उसको जिउको मैलाहरू सफा गर्दा नुहाइ धुवाइ साफसफाइ पुसपास गर्दाखेरि हो त्यो काँडाको ब्रसले खर्चेको जस्तो त्यस्तो खालको दुःख भोग्नु। मै पाउँदो लाउँदै जिउ ठुक्छे खेरवता भो। त आमाले अब काखमा लिँदाखेरि काखमा उठाउँदाखेरि चाहिँ चिलले चाहिँ कुखुरालाई चराहरूलाई चाहिँ टपक्क टिपेको जस्तो प्रकारले टपक्क टिपेर आकाशमा उडाएर लान्छ नि हो त्यस्तो प्रकारले चाहिँ आमाले काखमा लिँदा चाहिँ नानीलाई त्यो खालको दुःख हुन्छ। चिलले कुखुरा टिपेर लग्दा जस्तो दुःख भोग्नु। चियोर मार चोक त्यो किक्ने धोङ्दो फङ्मा तापो लासोपे धुङ्गाइने। अब टाउकोमा तेलले सेकताप गर्दा तेल घस्दा ओर्दा चाहिँ उसलाई बाँधछान गरेर चाहिँ खाडलमा पछारेको जस्तो गहिरो खाडलमा पछारेको जस्तो दुःख भोग्नु पर्ने इत्यादि विभिन्न प्रकारको दुःखहरू अझै भोग्नु पर्ने हुन्छ। देन यो भयो सबै जन्मको दुःखहरू। देन चोकपुर न्यालते जोगपे दुइसो मिचाउमे धामदो छु तो कोन नाचा लासोपे दुङ्गाल कि तापो चुङ याम उहाँ खनाले मे। अब त्यस्तो त्यहाँदेखि अझै दुःख छ नि बामे सर्ने बेलामा बामे सर्दै घस्रिँदै हिँड्ने बेलातिर त्यो बेहोसी आमाहरू छ भने नानीलाई यादै नगर्ने आमाहरू चाहिँ अघेनामा पर्छ आगोमा पसेर उहिलेतिर हात खुट्टा डढेको टाउको डढेको अल्छो भएको नानीहरू कोही सिँढीको डिलबाट झरेको कोही हात खुट्टा भाँच्ने कोही ओछ्यानबाट पलङबाट झरेर मरेको हात खुट्टा भाँचेको हो कि हो त्यस्तो पनि त्यो जन्मको दुःखहरू शिशु अवस्थाको दुःखहरू हो नि। अनि त्यहाँदेखि अब ओछ्यानमा सिधा गरेर ठाडो अलि अब त नानी त हाम्रो नानी ठाडो बस्ने भयो भनेर खुसी पारेर अलिअलि ठड्याउँदै ढाड र डाको चाहिँ अलि अग्लो गरेर ओछ्यानमा राख्दाखेरि त्यति बेला टट्टी पिसाब गरेर त्यो मैलाको गुको दहमा डुबेर बस्नुपर्ने हिलोमा गुमुतको हिलोमा डुबेर बस्नुपर्ने त्यो पनि शिशु अवस्थाको दुःख। मिचाउने धम्दो थियो त्यो हिलोको अब मैला गुमुतको दहमा डुबेर बस्नु। तो कोन नछ लासोपे दुङ्गा चिता अब जिउयाङ मुवा खनाले मे। अब उसलाई भोक लाग्यो तिर्खा लाग्यो आया आथा भयो जाडो भयो गरम भयो बिमार भयो जस्तै दुःख भए पनि रुनेदेखि सिवाय अरू बोल्नु सक्दैन उसले केही भन्नु सक्दैन खालि च्यार च्यार रुने मात्रै
किन रुयो गर्यो न भोक लागिरहेको छ न तिर्खा लाग्यो न बिमारी भयो न केही दुख्यो अरूलाई थाहा छैन रुनेदेखि अरू उपाय छैन देता केने लाउँछो मिनपे छेन रेसिक फेलवा त नङयाङ देन्दु छेनी नेन्द्रेसिङ जेचिङ छिवाला थक चेङ्ने डोन अब यसरी चाहिँ अब जन्म भएपछि चाहिँ बिस्तारै बिस्तारै आज भोलि यो हप्ता अर्को हप्ता यो महिना अर्को महिना हुँदै भात खुवाइ गर्ने बेला पनि भइगयो है ओके त्यहाँदेखि हेर्दा चाहिँ छेवार गर्ने बेला पनि भइगयो नानी त ठुलो भयो अब बढ्यो हुर्क्यो कति लामो आयो अब एकदम बढ्यो नानी ठुलो भयो भनेर रमायो तर देख्दा चाहिँ अब त्यस्तो भए त नानी ठुलो भयो अब बढ्यो है अब पहिलाभन्दा धेरै बढ्यो देख्नुमा चाहिँ त्यो हो तर वास्तवमा चाहिँ उसको आयु चाहिँ दिनदिनै घट्न थाल्यो अब जन्मेको दिनदेखि 1 दिन 2 दिन 3 दिन गर्दै आयु घट्दै मृत्युको अब नजिक हुन थाल्यो मृत्युको नजिक अब अलिअलि गर्दै नजिक हुँदै जाँदैछ अब त उमेर बढेको छैन घट्दै गएको जितेन छे दी जासक रूपादा जिनपे दुईमेपे छुङेमा ताबुचिक जेसुचिक जिङवाला चे अनि त्यहाँदेखि अब ठुलो हुँदै गयो स्कुल हाल्न थाल्यो स्कुलमा पढ्न थाल्यो त्यतै 12-14 वर्ष कलेज चलेज सबै गर्दा 12-14 वर्ष अब 15-16 वर्ष त्यतै बित्छ अघि त्यहाँदेखि अब नोकरी चाकरीहरू खोज्यो कोही व्यापार धन्दामा लाग्ने कोही खेतीमा लाग्ने त्यहाँदेखि घर जम गर्यो संसार राम्रो लाग्छ त्यहाँदेखि बालबच्चा जन्मिन्छ हुर्काइ बढाइ तिनीहरूलाई बढाउनु इष्टमित्र राख्नु पैसा कमाउनु हो कि त्यसलाई बढाउनु साँच्नु हो यस्तो कहिले नसक्ने काममा भुल्यो है त्यहाँदेखि बिजी भुलेको हो यो काममा जन्जालमा पर्यो फस्यो त्यो काम कहिले सक्ने होइन कहिले पानीको तरङ्ग जस्तो नि एउटा ढुङ्गा मात्रै हान्नुहोस् न त्यस्तो तरङ्ग त रिङ त कतिवटा आउँछ यस्तो रिङ पानीको तरङ्ग जस्तो क्या त आएको यो संसारिक काम पनि कहिले सक्न होइन तपाईँहरूले उहिलेदेखिको त्यो घरको काम गरेर अहिलेसम्म सकेको छ र सक्दैन नि त्यो नसक्ने काममा भुलिबस्यो कहिले नतोडिने काममा भुलेर यो जिन्दगी अब खियायो है समय सकिँदै गयो मृत्युको नजिक हुँदै गयो हो यस्तोमा भुलेर बस्यो अन्त डेरा थाम चेका दिग्पा बासिकता डेलबे मेन्सुङी घिर्जे पाइन्पे सिन्धु तुङ्गर भाउ अब त्यो सबै अब कर्मकाण्डहरू चाहिँ जम्मै पापसित सम्बन्धित छ जम्मैमा पाप मिसिएर आएको हुन्छ पाप चाहिँ टाँसिएर आएको हुन्छ पैसा कमाउनुहोस् धन कमाउनुहोस् लुगा लाउनुहोस् खाना खानुहोस् इष्टमित्र राख्नुहोस् हो कि जुनै काम कुरोमा पनि पाप चाहिँ मिसिएर टाँसिएर यतिकै ल्याप पाप टाँसिएर आएकै हुन्छ सम्बन्धित बनेर अन्त त्यहाँदेखि दुर्गतिमा जाने बिउ चाहिँ कमाक्ने यस्तो प्रकारले चाहिँ दुःख गरेर जिन्दगी बिताउनु पर्ने यो सबै मनुष्य जीवनको अब जन्मको दुःख हो कि जन्मेदेखिको अब यो अवस्थामा पुग्दासम्मको दुःखहरू अब यसरी बुझ्नुपर्ने देन घेपे दुङ्गाल्ने अब जन्मको दुःखलाई यतिमा ल्याएर राख्यो अब जरा पनि दुःख जरा भनेको चाहिँ वृद्ध अवस्थाको दुःख चाहिँ के रहेछ अब त्यो बुझौँ डेटा खोर्बे जासक निम्पो मेचिङ जिम्पे दुई मेपा चेपे ngong tu machor sendu gepe dungal gitu अब यसरी यस्तो अब यो संसारको कर्मकाण्ड निस्सार क्या एउटा पनि सार नभएको बेकामको त्यो व्यर्थको यो कर्मकाण्डमा कहिले नसक्ने काममा चाहिँ भुल्यो व्यस्त हो कि व्यस्तको व्यस्त र आफू बुढेसकालमा पुग्यो नि फुर्सद लिनुपर्ने नि होइन अरे ऊ छोरा अरे छोरी नि हुर्क्यो त नि
फुर्सद लिनुपर्ने ऊ नाता नातिनीहरू नातिलाई स्कुल लानुपर्छ नातिनीलाई स्कुल लानुपर्छ ऊ हस्पिटलमा एडमिट छ हेर्नु जानुपर्छ खाना लानुपर्छ अरे हो कि कुनै के पर्यो उसलाई पो हेर्छ अरे बुहारी पनि काममा जाइहाल्छ छोरा पनि काममा जान्छ ड्युटी जान्छ ऊ नाता नातिनीको स्याहार्नुपर्छ घरमा फुर्सद छैन उसको हो कि त्यो निस्केको अल्झाउने बल्झाउनेहरू बन्धनहरू चाहिँ आएकै हो यस्तोमा भुल्यो हो त्यतिकै बुढेसकालको दुःखले चाहिँ छोप्छ अरे क्या कहिले नसक्ने काममा चाहिँ हो भुल्यो थाहै नपाइकन फेरि बुढेसकालको दुःखले समात्छ अरे छोप्छ अरे त्यतिका लुकी तोप थाम्ची रिम्गिङ शरीरको बल ताकतहरू क्रमैसित घट्न थाल्छ जिउ कमजोरी हुन थाल्छ पहिलाको जस्तो बल ताकत हुँदैन सिम्पल जोबे खाजे थाम्चे क्या मिजो अब मिठो राम्रो अब खानेकुरो खाए पनि पचाउन सक्दैन पच्दैन लिभरको बिमारहरू कुनै के भयो अरे हो कि डाइरिया भयो अरे के भयो अरे मासी पऱ्यो के खानेकुरो पचाउन नसक्ने अब मिके वाङबुङ याम्बे थाकरिङदाङ छुङ्गे जोग मिथोङ अब आँखाको इन्द्रिय कमजोर हुँदै गएपछि टाढोको दृश्यहरू धमिलो देख्ने हो कि अघि मसिनो अक्षर भए पनि पढ्थ्यो त्यति बेला तिरिमिरी हुन्छ पढ्न सक्दैन ठुल्ठुलो अक्षर मात्रै पढ्न सक्छ हो त्यस्तो प्रकारले चाहिँ आँखाको इन्द्रिय घट्दै जान्छ कमजोरी हुँदै जान्छ नवे वाङबुङ याम्पे ढाके नम जिसिन पामितै अब कानको इन्द्रिय कमजोरी हुँदै जान्छ कमजोरी हुँदै गएपछि कान पर्दैन बहिरा हुँदै जाने बुढेसकालमा पुगेपछि पहिला राम्रै छाम्मै सुन्दै थियो त्यति बेला भन्नुपर्ने हो कि स्पष्ट मेरो त कान धेरै कमजोरी भएको छ है भन्ने अवस्थामा भन्नुपर्ने अवस्थामा पुग्ने राम्रो नसुन्ने शब्दहरू चेवाङबुङ याम्पे जातुङ गिरो मिछोसिङ मेङागी देव मिथुन अब यो जिब्रोको इन्द्रिय पनि अब कमजोर भएर गएर चाहिँ खानेकुरोहरूको स्वादै नपर्ने क्या स्वादै नलाग्ने जस्तै मिठो खाए पनि मन नपर्ने क्या नरुच्ने अन्त बोली पनि अलिक लटपटिने हो भने बोली पनि जिब्रोको इन्द्रियले बोली पनि लटपटिने खालको बोल्ने हेक्यो याम्पे ढेन्पा मोङसिङ जे दाङ झिङटिप्छी अब मनको इन्द्रिय चाहिँ अब कमजोर भएर गएकोले गर्दाखेरि त्यो स्मृतिहरू सबै घटेर जाने बिर्सिने क्या अहिले बिर्सिजाने अब हो त्यो छ मनमा याद सम्झना नै स्मरण रहने अन्त एकरो भएर बहिरा मान्छेहरू अरूसित बात मार्नु छैन एक्लै त झुक्रेर बस्नु एक धुनमा लागेर त बस्नु पऱ्यो नि थोम परेर हो कि हो त्यसरी बस्नु पर्यो खाइ सोटेङ लुङ्गे सावे जे मिछोम सिङ छिक धापदिप्तुमा अब यो मुखको दाँतहरू सबै झरेकोले गर्दाखेरि कडा खानु नसक्ने कडा कुराहरू के खानु नसक्ने अन्त बोल्दा पनि बोली लटपटिने हो कि दाप र देप भएर बोल्नुपर्ने बोली नै लटपटिने अब दाँत झरेपछि लेकी डेस साप्न मिडल्सिङ अब शरीरको हाम्रो टेम्परेचर भन्छ नि यो न्यानोपना तातोपना चाहिँ घट्दै गएकोले गर्दाखेरि कमजोरी हुँदै गएपछि अब पतला लुगा ओढे पनि जाडो न जाडो लाग्ने पतला लुगा लाग्ने जाडो अन्त गरम महिना स्वेटर लगाएकै छ ज्याकेट लगाएकै छ साल पनि ओढेकै छ 12 महिना जाडो हुने अब हो कि जिउको त्यो तातोपना चाहिँ उसको घटेर गएको त्यसले गर्दा उसलाई चिसो जाडै मात्रै लाग्यो देख्जे कि तोक्ने कि जिनामिते अब उचाल्ने बल ताकतहरू सबै घटेकोले गर्दा गरौँ भारीहरू उठाउन नसक्ने आफ्नो जिउ पनि थेक्न नसक्ने हो कि आफ्नो जिउ पनि थेक्न नसक्ने धर्यानमा ल्याउने आफ्नो जिउ पनि धेरै लौजे लगाए हम चेबे थिनमे
अब पहिला खाउँ लाउँ भन्ने बेलामा चाहिँ उसलाई कति कुराको रहर हुन्थ्यो, इच्छाहरू हुन्थ्यो, मजा आउँथ्यो, घुम्नु डुल्नु बात मार्नु हो कि किसिमको र मनोरञ्जनात्मक कार्यक्रममा उसलाई कति चासो लाग्थ्यो, मन पर्थ्यो नि। त्यति बेला इन्ट्रेस्टै आउँथ्यो, त्यो ताकतै त्यस्तोपट्टि अब इच्छा भए पनि आफ्नो जिउको ताकतले भ्याउँदैन त्यो सबमा, त्यो सबै मायामात पनि। लुकिचा लुङ्गिबे लो साप सिङ जोइसिङ छुम, शरीरको अब यो नाडीहरू वायुहरू सबै भत्किँदै नाश हुँदै गएकोले गर्दाखेरि चाहिँ उसको मति चाहिँ मन चाहिँ पतला हुँदै जाने क्या। बस पतला हुँदै गएपछि चाहिँ त्यो बुद्धिले काम नगर्ने क्या। बुद्धिले काम नगरेपछि चाहिँ उसको सहने शक्तिहरू घटेर जाने, अन्त ङ्याङ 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 गन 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 गर्ने हुन्छ। रुख बुढो भयो भने बाटो थोन्छ भनेको जस्तो नि, के अरे मान्छे बुढो भयो भने चाहिँ के अरे अप्ठ्यारो हुन्छ भनेको छ। हो त्यो त अप्ठ्यारो भएर जाने, त्यो सहन शक्ति चाहिँ उसको घटेर गएकोले गर्दा हो नि त। शरीरको त्यो नाडीहरू वायुहरू सबै नाश हुँदै गएकोले सहन शक्ति कमजोर भयो, अन्त सहनै नसक्ने, अन्त सानो कुरामा नि गन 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 सुरु भयो। अन्त किनकि चाहिँ जेबे एमुक्त तुमार के, अन्त त्यहाँदेखि गनगने भएपछि त्यो गनगने बुढोलाई गनगने बुढीलाई कसले माया गर्नेलाई, उसलाई छिछि र दूर दूर हेला आउँछ, सबले खिसी गर्ने, पर गर्ने। अब त्यसो गरिदिँदाखेरि आफ्नै छोरा बुहारीले, आफ्नै छोरी ज्वाइँले, आफ्नै नाता नातिले पर गर्ने, हेला आउँछ भयो। अन्त उसलाई कति मनमा अशान्ति दुःख, त्यो सब दुःख मनभित्र पोको पारेर चाहिँ अब बस्नुपर्ने खपेर। लेके जिउमा ठुप्पे नेत मेपामा, अब शरीरको यो आगो पानी हावा माटो भन्छ, यो चारवटा चिजले त हाम्रो शरीर बनेको छ, चार भूत भन्छ, आगो पानी हावा माटो। यो चाहिँ एक अर्कामा चाहिँ असन्तुलन हुँदाखेरि तलमाथि हुँदाखेरि चाहिँ अनि रोग आउन थाल्यो शरीरमा। रोग किसिमको विघ्न बाधा, यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, धामी देखाउँदा नि भएन, झाँक्री लाउँदा नि भएन, लामा लाउँदा नि भएन, पण्डित लाउँदा नि भएन, हो कि माता लाउँदा नि हुँदैन, डक्टरकोमा जाँदा नि हुँदैन। अन्त रोग बढेकै रोग बढेको। डोदुक त गुल्के थाम चेके मिने सिन्धु कावे चेके पाइपे। अब हिँड्नु पनि पहिलाको जस्तो नसक्ने, बस्नु पनि ध्यात्र बस्नु नसक्ने, चलमल गर्नु नसक्ने, अन्त जोगिएर नसकी चाहिँ हिँडुल गर्नुपर्ने क्या। यस्तो प्रकारले भोगेर बस्नुपर्ने बुढेसकालको दुःख। जेमिले त्योपुर धुनपे दाङलुक तङची च्याला ज्यापे डोलुक तङे सादो छेपे त्योलुक तङ सुन्दी सुन झोम्पे दुईजना आछी गिले गिबे हिफामा। मिला रेफाले आफ्नो कवितामा के भन्नुहुन्छ, उड्दाखेरि पनि भुइँबाट किलो उखालेको जस्तो प्रकारले आया किलो उखाल्दा कस्तो बल गरेर उखाल्नुपर्छ हो त्यस्तो बल गरेर उठ्नुपर्ने। उड्दाखेरि भने भित्ता समातेर भुइँ टेकेर हो क्या। अब हिँड्दाखेरि पनि चरा मार्नु गएको छ, चरा मार्नेहरू चाहिँ कुदेर गएर चाहिँ चरा मार्नु सक्छ र हातमा काँटीबल बोका कुप्रो परेर निहुरेर बिस्तारै बिरालो हिँडेको जस्तो त्यसले देख्छ कुप्रो परेर हुन्छ नि, हो त्यसरी हिँड्नु पर्ने हिँड्दाखेरि पनि। अब बस्दाखेरि पनि अहिले त हाम्रोमा बल ताकत छ, बिस्तारै आफूलाई के अरे बल नपर्ने गरेर मजाले आरामले हल्कासितले बस्नु सक्छ नि। त्यति बेला जिउको बल ताकत नभएकोले गर्दाखेरि चाहिँ नाम्लो छिनेको बस्दा जस्तो भ्ल्याक्कै भुइँमा बजारिन्छ नि, हो त्यस्तो प्रकारले बस्नु पर्यो, लात भनेर बस्नु पर्यो। त्यो यो तीनवटा चाहिँ जब आइपुग्छ, यो तीनवटा अब भेला हुने जम्मा हुने समय आएपछि चाहिँ त्यो जिउ भत्किएको अब के अरे यो माया जालको अब देह चाहिँ अब सबै नष्ट भएको बुढी मान्छे जस्तो भएर बस्नु पर्थ्यो। बुढी मान्छेले के गर्ने, अब बुढी बोजूले के गर्ने अब भन्यो जस्तो। छिप्पा द्वीपे निर्मा तङ छिक नङ्सट रेपे बुर्गोप तङ्गी
Berlin ko Tonyo Damsun Son Disung Jompe Dushuna Achimido Dunpe Tongezen बाहिरको यो छालाहरू सबै चाउरी परेर आउने अनुहारहरू सबै चाउरी परेर आउने अनुहारहरू हातहरू सबै छालाहरू चाउरी पर्ने हो कि अनुहारहरू हेरिन सक्नुहुने अब भित्रको यो मासुहरू रगतहरू सबै सकिएर चाहिँ सोक्दै गएर चाहिँ मासुको डल्लो पहिला त निकै मजाको के अरे ठुलो डालको मान्छे थियो छाती फुकाएर हिँड्थ्यो ठुलो डालको त्यति बेला त मासु सबै सगा सुकेर भित्र डल्लो कुब्रो भएर पो हिँड्नु पर्ने मासुको डल्लो जस्तो भयो त्यति बेला अनि त्यहाँदेखि अब लाटालुटी बसेको जस्तो बहिरा मान्छे बसेको जस्तो हो कि थममा पर सातो हराएको जस्तो भएर बस्नुपर्ने त्यति बेला त यो तीनवटा चाहिँ जब आइलाग्छ हामी माथि आइलागेपछि चाहिँ त्यो बुढी मान्छेलाई चाहिँ अब के अरे कस्तो अब नराम्री देख्छ नि अब अचेल त्यो बुढाबुढी मान्छे गरिबहरू हो भने त उ त बोक्सी पो त हौ भनेर गरिबलाई हो भने बुढी मान्छे यो च्याप पनि फुत्ता निस्केको नाक पनि यति लामो यो गाला ख्वाप्पै पसेको दाँत जम्मै झरेको यो ओठहरू सबै भित्र ख्वाप्पै पसेको सेतै फुलेको बिचरा कपाल पनि स्याहार्नु नसकेको लुगान थोत्रे थात्रे त्यस्तोलाई त बोक्सी भनिदिइहाल्छ हाम्रो गाउँ समाजमा क्या ऊ त बोक्सी उसले अस्ति हेरेको थियो त्यहाँदेखि मेरो नानी बिमार भएर रातभरि त्यो नानी चाहिँ भुँडी दुखेर रोयो कि ज्वरो आएर रोयो कि त्यता चाहिँ ध्यान छैन त्यो बुढी मान्छेले हेरेको थियो कि त्यहाँदेखि मेरो नानी बिमार भएर हो त्यो उसलाई दोस्याउँछ अन्त त्यति बेला हो त्यस्तो बुढी मान्छे रिसौलो खालको क्या त्यस्तो खालको देख्ने होइन त्यति बेला चिरा डोल्बे दुपदङ चि डाङ्ला न्युपे जातुङदङ नि पप्पो सिजुर्की मल्सादङ सुम दिसुम जोम्पे दुइसन आछि मेगन खिगोङ्गी तोक्देनमा सेसोङ पत्तर अनि जिउ पनि भारी हुने लगाएको लुगा पनि भारी हो रे जर्जर भएर आफ्नो जिउै भारी लगाएको लुगाइ भारी हुने क्या त्यस्तो त्यहाँदेखि अर्को चाहिँ खानेकुरो अब छिटो खानु सक्दैन बिस्तारै खायो त्यो यति खानुलाई नलाई 1 घन्टा 40-45 मिनट अन्त त्यो ढिलो खुवाइले गर्दा चिसो भइसक्छ खाएर सक्दैन बिचरा रुच्ने त होइन बिस्तारै त्यो चिसो पसेर फेरि बिमारी बनाइदियो चिसोले उल्टा काम गर्थ्यो हो क्या त्यो खानेकुरो नै पनि बिगार भन्छ अनि त्यहाँदेखि अब ओछ्यानमा फेरि ओछ्यानबाट लड्छ होला भनेर यता सिरानी उता सिरानी मलाई ठाडो पार्दैन भन्छ ऊ सुत्दैन फेरि उसलाई ठडाएर भित्तापट्टि नि सिरानी अगाडि पनि घोप्टिएर लड्छ अगाडि पनि सिरानी थाक लगाइदियो चारैपट्टि अडेस लगाएर चाहिँ उसलाई राख्नुपर्ने त्यो के अरे थाङ्रा दिएको जस्तो प्रकारले सुन्तलाको ज्याङलाई थाङ्रा दिएको छ त्यस्तो प्रकारले चाहिँ राख्नुपर्ने ओछ्यानमा अब त्यस्तो हालतमा पुग्ने यो तीनवटा चाहिँ समय जब आइपुग्छ यो काण्डहरू तीनवटा आइपुगेपछि चाहिँ अनि त्यहाँदेखि त्यो बुढी मान्छेलाई चाहिँ अब त्यो के अरे टाउकोबाट टेकेर गयो भने पनि सहेरै बस्नु पर्ने उसले केही गर्नु सक्दैन विरोध गर्नु सक्दैन एकदम योगिनीहरू जस्तो एकदम साधु साधिनी जस्तो भएर चुप्पो लागेर त्यो टेकेर गयो भने उसले केही विरोध गर्नु नसक्ने सहेर बस्ने क्या हो त्यस्तो भएर सहेर बस्नुपर्ने त्यस्तो अवस्था हुने बुढेसकालको दुःखहरू यसलाई अझै डिटेलमा खोज्छ यहाँ दाङपे चाहिँ राङसिङकी छ तो दाङ निर्णयको लाग्पामीका साला चुक्ने सा सवालले त्यो कुर्दैन पत्ता दाङ अब त्यो उठ्ने बेलामा चाहिँ आफै झटपट जराकजुरुक उठ्नु सक्दैन अन्त दुई हात चाहिँ भुइँमा यसरी टेकेर गर्दै कडा जमिनबाट चाहिँ त्यो किलो उखालेको जस्तो गरेर चाहिँ उठ्नु पर्ने रे ढोवे चाहिँ के गुरुवे गोवतिक मिने सिंह घोम्पे देख जो क्या न्योर तो जे मिने पर दाल में जेपा ज्याला जापा तटो अब हिँड्दाखेरि पनि ढाड कुकुरो परिसकेको हुन्छ टाउको थेक्नु सक्दैन आफ्नै टाउको पनि थेक्नु नसक्ने हो कि
पाइला पनि पहिलाको जस्तो फटाफट हिँड्न सक्दैन, झट्टाझट हिँड्न सक्दैन। अन्त त्यति बेला क्याटिबोल बोकेर चरा मार्नु गएको छ, कुप्रिएर बिस्तारै हिँड्नु पर्ने क्या, हिँडाइ पनि त्यो खालको पर्ने। देवे चाहिँ कामला कि लोचिक थाम चाहिँ नावे दालवे ते मिने पर लेके जीप फाक्ते सातो लोङ छेपासिन। त्यो अब बस्ने बेला पनि यो खुट्टाहरूको घोडाहरूको जोर्नीहरू सबै दुखेकोले गर्दाखेरि के अरे बिस्तारै आरामसितले बस्नु सक्दैन हो कि। अन्त शरीरको बोझ चाहिँ अब बिस्तारै कन्ट्रोल गरेर राख्नु सक्दैन। अन्त नाम्लो छिनेको बस्दा जस्तो ब्ल्याङ नै हो, त्यो थ्याच्चै बस्नुपर्ने। लेकी स्याज जेबे पाक्पे कि दुइटे लेदन खाउन थम चाहिँ निर्मे काम। अब शरीरको यो मासुहरू सबै सुक्दै जान्छ, मासु सुक्दै गएपछि छालाहरू सबै चाउरी पर्न थाल्छ। यो अनुहारहरू जिउको छालाहरू सबै चाउरीले हेरिन सक्नुहुन्छ, सबै चाउरीले घेरेर ल्याउँछ। नङ्गी स्याठक्की ढिबे रुबे छिक थाम्चे न्यन्ते डाम्रेताङ लुगो थाम्चे छिलाको। अब भित्रको रगत मासुहरू सबै सुक्दै गएपछि चाहिँ यो हड्डीहरू चाहिँ बाहिर निस्किन थाल्यो। अब यो सबै मासु सुकेपछि च्यापु फुत्त बाहिर निस्किने, ओठभित्र पस्ने, दाँत झरेपछि ओठ पनि भित्र पसिहाल्छ। यहाँको मासुहरू सबै सुकेर भित्र फप पस्छ नि हो कि। हातहरू बिचार अहिले भरिलो छ नि, यो भरिलो हातहरू त्यति बेला जम्मै नसा र हड्डी मात्रै हुन्छ। हातहरू सबै यस्तो खोबिल्टाहरू जम्मै निस्किने देखा पर्नु, यही शरीर त्यति बेला त्यस्तो हुने। एकी टेन्पाङ न्याम्पे ल्यान्गोन्दा लोङदो गिर्ने सेम मिसाल सिङ थम यो रेते। मनको इन्द्रिय चाहिँ अब सबै अब नष्ट भएर चाहिँ सम्झिने स्मरण शक्तिहरू सबै नष्ट भएर चाहिँ लाटा बसेको जस्तो भएर बहिरा मान्छे जस्तो भएर मन अब प्रष्ट छैन, अशान्त हो कि, लट्ठिएर थौँ परेर बस्नुपर्ने। लिखित ज्ञानसिंह जेदेके नेक ज्ञानपे गथम चिलाबुल। अब शरीरको बल ताकतहरू सबै नष्ट भएकोले गर्दाखेरि उसलाई राम्रो खाउँ, राम्रो लाउँ, नकल पारौँ, झकल पारौँ, यस्तो अब केही पनि चाहना आउँदैन त्यति बेला। ओके, आफ्नो जिउको लुगासम्म स्याहार्न, लुगा पनि घाँडो हुन्छ, लुगा स्याहार्नु पनि सक्दैन। अरूले धोइदिनु पर्ने, अरूले लगाइदिनु पर्ने हो कि, अरूले सम्हालिदिनु पर्ने, स्याहारिदिनु पर्ने, आफ्नो जिउसँग पनि स्याहार्नु नसक्ने। जेकोन कि लक्ष्यला चेचिङ चेरो मिछोरवे जेथम चेटाउँ लाग्नु। अब खानेकुरोको त्यो अब खानु बस्यो, अलिकति अब धेर पनि खाने नै यति राखेको थियो, त्यो पनि अब उसलाई मिठो नलागेर चाहिँ अब नरुचेर चाहिँ जबरजस्ती प्राण धानुलाई बिस्तारै अलिअलि खायो, टाइम धेरै लाग्छ। अन्त खानेकुरो चिसो भइसक्ने त्यता चिवे घाउँ त झेक्याम मितिवे छोक्सिर तेन्पा जेसिङ दुई घ्युन्तु मर्ने दाङ्मिने। अब यो शरीर भारी भयो, आफ्नै जिउ भारी भएकोले गर्दाखेरि यसो गर्दा जिउलाई सन्चो हुँदैन, उसो गर्दा सन्चो, कसो गर्दा सुख हुँदैन क्या। अन्त जिउ भारी भएकोले ओछ्यानबाट लडी पठाउँछ कि यता अब घोप्टी पठाउँछ कि भनेर चारतिर उसलाई अडेस दिएर थेगेर राख्नुपर्ने। ओछ्यानबाट उठ्नु नसक्ने, टोइलेट जानुपर्ने दुईपट्टि थेगेर लानुपर्ने हो कि, हो त्यस्तो अवस्था। देशेछि घिबे नाउँदो पाउँछ ढुङ्गाल्छ। त्यति बेला यो बाहिरको यो शरीर सबै नाश भएर नष्ट भएर गएर चाहिँ अब मनमा अशान्त दुःखी बनेर चाहिँ अब समय काट्नुपर्ने, बिताउनु पर्ने। सिनरेकी जेटक नाम्ने पाप्पे नेरमा माङ्ले मेदुपे ठोमेटन। अब
शरीरको आफ्नो अनुहारको रङ रूपहरू सबै हो त्यो अब के अरे चाउरीहरू परेर दाँतहरू झरेर कपालहरू फुटेर सब टोड्का परेर आँखा टोड्का परेर रिसाएको मान्छे जस्तो अनुहार हुने अब त्यस्तो खालको रूपमा परिणत हुने नराम्रो मान्छे जस्तो अनुहार त्यस्तोमा परिणत हुने क्योंकि नीचे जेसिंग गोतक तो गोने सोन्यां दान महीने पे चांगचोक में पर तो दिन तक पासोक इंसिंग अब सब पहले होते सरी हेलाउँचो गर्ने क्या हेलाउँचो गर्ने खिसी गर्ने पर गर्ने अब त्यो बुढाबुढी मान्छेलाई पर गर्छ नि अब हाम्रो समाजमा अलिक गर्दैन बुझकी छोरा बुझकी बुहारी बुझकी छोरीहरू छ भनेदेखि चाहिँ आमा बाउलाई यो हालतमा यो हातमा पुग्दा राम्रो स्याहार सुसार गरेर राख्छ त प्रायःले चाहिँ हेलाउँचो गरेर डुवाएर ऊ पर गरेर उसलाई बत्तीको घरतिर थन्काइदिन्छ अचेल त अनाथ आश्रममा लगेर थन्काइदिन्छ हो कि ऊ मधेसतिर यो हावा सबै आइसक्यो पश्चिमी देशतिर त्यही हावा आइसक्यो हो कि त नेपालतिर पनि यस्तो हावा आइसक्यो त अहिले यहाँ पनि पछि यस्तो हावा आउँदैन भन्नु सक्दैन आफूलाई जन्म दिँदाखेरि चाहिँ त्यही आमा बाउले स्याहारेर यत्रो मासुको डल्लो जन्मेको 2-2.5 किलोको त्यस्तोलाई त्यही आमा बाबुले स्याहारेर चाहिँ यस्तो संसार देख्ने गरी खाने बनाइदियो त त्यस्तो गर्ने आमा बाउ चाहिँ त्यति बेला पुरस्कारमा उसलाई सहारा चाहिँ आफूलाई सानोमा सहारा दिएको थियो भने त उसलाई त त्यति बेला सहारा चाहिन्छ सहारा दिनुपर्छ नि सहारा चाहिँ नदिएर लगेर अनाथ आश्रममा लगेर थन्काइदिन्छ पर हेलाउँचो गरिदिन्छ अन्त यो यस्तो चाहिँ कति अधम व्यवहार रहेछ अधम कर्म रहेछ त्यस कारणले गर्दा हामी छोराछोरी भएपछि आफ्नो जन्म दिने आमा बाबुको चाहिँ गुण स्मरण गर्नुपर्छ र गुणलाई चाहिँ उद्धार गर्ने गुणलाई तिर्ने काम गर्नुपर्छ सानोमा हामीले जसरी हामीले त्यति बेला उनीहरूले सहायता गरेको छ त्यस्तै प्रकारले वृद्ध अवस्थामा पुग्दा हामी छोराछोरीले चाहिँ त्यो आमा बाउलाई त्यसरी सहारा दिनुपर्छ पालोको पैँचो भनेको जस्तो तर अचेलको छोराछोरीले चाहिँ त्यसो नगरेर अहिले यो भनेको ठिक उल्टा अहिले यस्तो गर्दैछ आमा बाउलाई रुवाउने हेर्न कतिले त मार्नु पनि गएर अन्त आमा बाउलाई मार्ने छोराछोरी पनि थुप्रो छ नि त हो कि यस्तो समयहरू यही हो पाप बढेर गएको धर्म घटेर गएको भनेको लक्षणहरू चाहिँ यस्तै आँखाले हाम्रो गाउँघरमा देख्नु पाउँदैछ नि हो कि अन्त त्यो टाउकोबाट टेकेर गयो भने पनि हेलाउँचो गरेर टाउकोबाट टेकेर गयो भने पनि जुरुक उठेर विरोध गर्न सक्दैन अन्त त्यो साधु सन्तहरू जस्तो होला चोखो मैला केही पनि वास्ता छैन हो त्यो साधु सन्त जस्तो भएर चुपो लागेर सहेर बस्नुपर्छ गेपे दुङ्गल मिर्जे पर छिवर मेन्याङ Dundu chiwala nirve sintu tappa so gepe dungal nensungi dowadam tawar nyumaina. Ta यसरी वृद्ध अवस्थाको दुःख अब खपिन सक्नु दुःख भएर चाहिँ दुःख कति सहँदा वाक्क दिक्क भएर बिमारको दुःख बुढेसकालको दुःख अब त्यो खप्न नसकेर चाहिँ अन्त मरे पनि हुन्थ्यो नि काल पनि आउँदैन कहिले लान्छ लगिहाल्नु नि मलाई उठाइहाल्नु नि पनि भन्दै गर्छ अरे फेरि एक मनले चाहिँ अब म चाहिँ धेरै बाँच्न पाउँदैन अब कहिले मर्नुपर्छ नि भगवान मर्नु नपाए नि हुन्थ्यो नि मर्नुसित डर पनि लाग्दै गर्छ मुखले चाहिँ लगे पनि हुन्थ्यो नि भन्ने मनले चाहिँ डर पनि लाग्दै गर्छ हो कि त्यस्तो प्रकारको अब दुःख भोगेर चाहिँ बस्नुपर्ने बुढेसकालको दुःखहरू वृद्ध अवस्थाको दुःखहरू त्यस कारणले भर जवान हुने छोराछोरीहरूले चाहिँ वृद्ध अवस्थाको यस्तो दुःख भोलि पर्सि हामी पनि यस्तै हुनुपर्छ हामीलाई पनि त्यति बेला सहारा चाहिन्छ त्यस्तै नै अहिले यो आमा बाबुलाई पनि हामीले त्यसरी सहारा दिनुपर्छ सानोमा हामीलाई जसरी सहारा दिएको छ त्यस्तै प्रकारको सहारा चाहिँ उनीहरूलाई अहिले खाँचो छ यो सहारा चाहिँ हामीले दिनुपर्छ भनेर चाहिँ सम्झिनुपर्छ अनि कर्तव्य पालन गर्नुपर्छ नवे दुङ्गाल्ने अब जन्मको दुःख त्यो भयो वृद्ध अवस्थाको दुःख यो भयो अब त्यो माथि फेरि रोग पनि लाग्छ रोग लाग्नु पनि दुःखै हो अब रोग चाहिँ कस्तो दुःख हो त त्यो बुझौँ
류딩이 종시 뒤에 당해지는데 대다 펜션 망념빨리 롱당 디바당 백엔 라속 니 나족배 질베 동알기 छोडवाछा अब यो हाम्रो शरीर चाहिँ अब जोंसी भने चार भूत भने आगो पानी हावा माटो यो चारवटा भूत जम्मा भएको यो चीज हो चारवटा चीज जम्मा भएर बनिएको यो शरीर चाहिँ हो के त यो चारवटा चीज चाहिँ तत्वहरु चाहिँ एक अर्कामा चाहिँ अब असन्तुलन चाहिँ भएपछि चाहिँ गडबड भएपछि तलमाथि भएपछि चाहिँ हाम्रो शरीरमा वायुको रोग कफ भन्छ नि हो के पित्तको रोग गरे अनि उल्टी हुने बान्ता हुने रोगहरु भयो अहिले त नयाँ नयाँ रोगहरु हो के किडनीको रोग गरे क्यान्सरको रोग गरे त्यहाँदेखि अरु के रे प्रेसरको रोग गरे त्यहाँ डायबिटिज अरे सुगरको बिमार अरे इत्यादि दम बढ्ने बिमार अरे हेपाटाइटिस अरे अहिले नयाँ नयाँ रोगहरु कति आयो रकमको रोगले चाहिँ सताउन थाल्ने भोग्नु पर्ने अब त्यो के रे वृद्ध अवस्थाको उसमा पस्दै गएपछि चाहिँ यस रोगहरुले पनि विभिन्न रोगहरुले पनि चाप्न थाल्छ अब यो शरीरको हावा माटो हावा पानी डिसब्यालेन्स हुँदै जान्छ त रोग आउन थालेपछि लेदङ वाङबो थाम्चे दरल बाते तोपदङ जीदङ गेबे मिगे चिकिन क्याम नवे जुक्सेरकी तपमा थाप्ने जेउला तो फोक्पासिन लु तोप्स्योरो मर्गी तिङदु लोङ लु गुर्गुचम जेपायङका खेचिन से जिपे लेन्चम या म्युल्दु सेपे नुपा मेपर खोंपे तिङने के मिथुन सिन्धुमा पहिले आफ्नो जिउमा बल ताकत पुरा भइराखेको मान्छे क्या एकदम भर जवान मान्छे बलियो बाङ्गो मान्छे मै हुँ भन्ने मान्छे मलाई त केही पनि हुँदैन अहिलेसम्म हस्पिटल सुतेको पनि छैन अहिलेसम्म एउटा दबाई पनि खाएको छैन भन्ने हो त्यस्तो मै हो मैले त रोगलाई त उहिले फ्याँकेको भन्ने मान्छेलाई पनि अकस्मात भ्ल्याट बिमारले चाहिँ भेटायो भनेदेखि चाहिँ रोगले भेटायो भनेदेखि चाहिँ चरालाई टाउकोमै ढुङ्गा ल्याएर क्याटिबलले टाउकोमै लागेपछि चाहिँ फिलिलिलिलि झर्छ नि भुइँमा हो त्यस्तो प्रकारले चाहिँ जिउको ताकतहरु सबै फुस्केर ओछ्यानमा लड्नु पर्ने रे ओछ्यानमा ढल्नु पर्ने अनि जिउ चलमल गर्नु नि जिउको बल ताकत सबैको हलन चल बनाइदिने त्यस्तो खालको मै हो भन्नेलाई पनि हो कि अन्त हेर्न आउनेले चाहिँ तिमीलाई के भयो भनेर सोध्यो भने पनि झट्टै पहिलाको जस्तो निकै बल ताकतले बोल्नु नसक्दा भित्रबाट क्या भासिएको स्वर निकालेर चाहिँ हेर्न म त मर्नु आँटे नि भनेर भित्रबाट त्यो गइसकेको सास जस्तो अब भित्रबाट स्वर निकालेर बोल्नु पर्ने त्यस्तो हालतमा पुग्ने हो त्यस्तो बलियो बाङ्गो मान्छे पनि रोगले भेटेपछि यो हालतमा पुग्नु पर्ने ए योन दिन क्या गाउँदो न्याल्याङ देवे धुमे जेकम कि सेनपादम डर अब दाहिने फर्किँदैन उसलाई शान्ति हुँदैन उता फर्काइदिएन भन्छ उता फर्काइदियो एकछिनमा फर्क्यो म यता फर्किन्छु नि उता फर्काइदियो त्यसो नि भन्दा एकछिनमा मलाई अलिक ठाडो पार्दैन ठाडो पार्दै फेरि एकछिनमा मलाई सुताइदिएन यसो गर्दा नि हुँदैन उसो गर्दा जिउ सन्चै हुँदैन क्या जसो गर्दा नि आराम मिल्दैन अब जिउमा अनि खानेकुरोहरूको तृष्णा सब घटेर जान्छ खानेकुरोहरू उठ्दैन बाबा म केही खान्न केही नले म खाँदिनँ हो त्यस्तो खालको केही खानेकुरो रुचि नै हुँदैन सबै छिन्म निम्यङ निम पर निमरिङ छिन्म छिनरिङ मेन्गी रोखा छक्कुर सुन्दम तार्सेकी धुमल लासम मिदो सिन्दु चोके अब राति निन्द्रै लाग्दैन अब सुत्यो त नि आँखा झिमेकै नगरी रात बित्ने अब दिनमा दिन लामो कहिले रात पर्छ नि भनेको जस्तो अब लाग्ने रात परेपछि अब मलाई निन्द्रा लाग्दैन कहिले भोलि हुन्छ नि भने रातमा रात लामो लाग्ने दिनमा दिन लामो लाग्ने त्यो दबाई खाँदा दबाईको तितो पिरो अमिलोले हो के रे जिउमा पोल्ने घोच्ने यस्तो दुःख चाहिँ इच्छा नगरी
नगरी भोग्नु पर्ने, अब आफैले भोग्नु पर्ने। नवला तिनी छिवाला लोबुल छिवा यङ लोबुल त उम्ने जिक्सिङटा बिमारले गर्दाखेरि चाहिँ अब घातक बिमारले भयो भने अब म अपरझट आउँछ होला मरण, अब म मर्नुपर्छ होला भनेर उसलाई डर र त्राही त्राही भएर बाँच्नु पर्ने क्या, त्रस्त भनेर म साह्रो हुँदै गएँ, अब मर्छु होला भन्दै क्या। Dönge da gyatken nempe wangle semla raunga midui ठुल्नङ लेका ठुल्नङ खनाला चे अन्त त्यो त्यति बेला हो त्यस्तोलाई चाहिँ अन्त भूत प्रेतहरूले पनि मौका पाउँछ अरे उसलाई अठ्याउने क्या। भूत प्रेतहरूले पनि उसलाई के अरे घेरिदिन्छ, अडेस लगाइदिन्छ, ठेलिदिन्छ। त्यसले गर्दाखेरि ऊ आफ्नो अधीनमा रहनै सक्दैन क्या। आफ्नो स्वतन्त्रता भन्ने छैन, भ्रमै भन्न। त्यहाँदेखि किसिम ब्लक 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 बोल्नेहरू उल्टापाल्टी बोल्नु सुरु हुन्छ। त्यो भूत प्रेतहरूले पनि उ गरेपछि मगज बिग्रेको मान्छे जस्तो के भन्ने, अब त्यो बिमारी स्याहार्ने कहिले कहिलेको हावाको कुराहरू गरिबस्ने, उल्टापाल्टी कुराहरू गर्ने हो। त्यो उसलाई भ्रममा के अरे बिताउनु पर्ने समय। राङ्गी राङ सेपादङ चेप्पा सोक्यान जे अब कतिले त आफ्नो बिमार खप्नु नसकेर वाक्का दिक्क भएर यिनीहरूलाई अब साह्रै भइसकेपछि 8-10 वर्ष आफूले आफैलाई मार्ने क्या, आत्महत्या गर्ने बिमारीहरूले, रोगीहरूले। अब यस्तो पनि घटनाहरू घटेको छ नि कि आफ्नो रोग खप्नु नसकेर आत्महत्या गर्ने पनि घटनाहरू घटेको। जेदङ जा लासोपे नेना स्वेन्पा नेने शिवातङ टा अब त्यो कुष्ठ रोग जस्तो, क्यान्सरको रोग जस्तो, अहिलेको अब त्यो के अरे एड्सहरू जस्तो, अब 2टै किडनी फेल हुने जस्तो, अब यस्तो घातक रोग जसको चाहिँ उपाय छैन अब बाँच्ने। अब यस्तोले भेट्योपछि चाहिँ जिउँदै आफ्नो लास आफैले देखेको जस्तो क्या, जिउँदै मरेको जस्तै नहुने, मरेको जस्तै लाग्ने। अब यस्तो घातक उपाय नलाग्ने रोगले भेटेपछि जिउँदै मरेको जस्तो लाग्छ। मेखिने राम्रो राङ्गी थौँ त अब मानव समाजबाट, हाम्रो गाउँघर मानव समाजबाट पनि अलग हुनुपर्ने। सबैले त अब ऊ त थलियो त अब अन्तिम अवस्थामा छ, कोमामा पो छ त, उसलाई कहाँको समाजको काममा इन्भल्भ गर्ने हो कि बिस्तारी बिस्तारी समाजबाट टाढिँदै जानुपर्ने। सब कुरोबाट आफन्तजनहरूबाट पनि गाउँसँग टाढिँदै जानुपर्ने। अनि आफ्नो लास आफैले देख्ने क्या, ओछ्यानमा सुतिरहेछ, थलिरहेछ, आफू मरेको कल्पना गर्यो हो, त्यस्तो गरेर बस्नु पर्यो। चिन्ने थाम चाहिँ रङ यो राङ्गी मिने त अब त्यो रोगले गर्दा अब सताएपछि आफ्नो जिउ आफैले स्याहार्नु सक्दैन। दबाई पनि अर्काले खुवाइदिनु पर्ने, खाना नि पानी पनि उछाल्नु, बसाउनु, पल्टाउनु हो कि टोयलेट लानु, सबै अरूले थेकिदिनु पर्ने, आफ्नो जिउ आफैले स्याहार्नु नसक्ने। नेसिक जेबे सेन्गे ज्यावाथम चाहिँ मिगर मिब अब रोगले गर्दाखेरि चाहिँ झडङ्गै हुने क्या, रिस पनि उठिहाल्ने। अन्त रिस झडङ्ग भएर अरूले स्याहारेको पनि चित्तै नबुझ्ने, यसले खानेकुरै मिठो पकाउँदैन, यसले राम्रो गरिदिँदैन, ऊ गर्दैन, अब्जस मात्रै दिने अर्कालाई पनि। त्यो रिसले गर्दाखेरि, त्यो रोगले गर्दा रिस उठ्ने, रिसले गर्दाखेरि अन्त अरूलाई पनि ख्याङ्ख्या अब्जस दिने, अब्जसे हुने। ग्योङ घरले ग्योङ ने युनरिङ ढाक्न ने योग झेपा यहाँ सुन्ने झिसिम मिसिम। अनि आफ्नो अब भित्रको मनको अन्तर कुन्तरहरू सबै पहिलाको भन्दा त्यहाँ अब घटेर गइसक्यो। आफ्नो बल, ताकत, जिउ, अब सम्झनाहरू, स्मरणहरू पहिलाको जस्तो थियो त्यस्तो छैन। अब यो खालि कति दिन बाँच्नु छ पाहुना जस्तो, अहिले त्यो मात्रै पर्खेर बस्नु। पहिलाको जस्तो सोच, विचार, भावना त्यस्तोहरू छैन, त्यो सबै घटेर जाने त्यति। अनि त्यहाँदेखि बिमार लामो लागि बस्यो भनेदेखि त्यो बिमारी स्याहार्ने पनि वाक्कै दिक्कै भएर क्या, ऊ
उसले भनेको जस्तो नगरिदिनु वाक्दै बा होस् है त्यसका भनेर के अरे अरूले पनि अब लापरवाही गरिदिने त्यहाँदेखि स्याहार सुसार पुरा नगरिदिनु भनेकै नसोध्ने नटेर्ने दुई तक्नु नभए छोडवे नेने तुङ्गल वाउ र सदैव अब यस्तो प्रकारले रोगले भेटेपछि त्यो रोगको वेदना चाहिँ आफूले भोगेर बस्नुपर्ने त यसरी हामीलाई यो जन्मको रोग ओके जन्मनुपर्ने दुःख चाहिँ कस्तो कस्तो दुःखहरू रहेछ यसरी बुझ्नुपर्ने त्यहाँ वृद्ध अवस्था दुःखहरू त आफूले यसरी राम्रोसितले बुझेको छ र अनुभव गरेको छ भने अनि अरू वृद्ध अवस्थाको मानिसहरूलाई आफूले कस्तो व्यवहार गर्नुपर्छ त्यो आइहाल्छ त आफूले बुझेकै छैन अन्त त्यो बुढाबुढी मान्छेले जस्तो आफू त्यस्तै च्याफु सम्झ्यो उसको दुःख बुझिँदैन आफूलाई अनुभव हुँदैन उसलाई के कष्ट भइरहेछ के दुःख भइरहेछ के चाहना छ उसलाई कस्तो प्रकारको छ त्यो केही पनि थाहा हुँदैन अन्त ठाई ठाई जस्तो आफू त्यस्तै च्याफु सम्झ्यो त त्यसरी चाहिँ होइन वृद्ध अवस्थामा पुगेकाहरूलाई चाहिँ हामीले सानोमा आमाले हामीलाई जसरी स्याहार सुसार गरेको छ त्यस्तै प्रकारले स्याहार सुसार गर्नुपर्ने अनि अब यसो हुँदै आउँदै हामीलाई पनि त्यो आइलाग्छ वृद्ध अवस्थाको अवस्था त्यो त हामीले पनि भोग्नै पर्छ हो कि त्यहाँ रोगले पनि चाप्छ रोगलाई पनि खप्नै पर्छ त हामी मनुष्यको जीवनमा चाहिँ यो जन्म जरा रोग मृत्यु अब मृत्युको चाहिँ अलिक लामो आउँछ अहिले गएर लामो जान्छ यसलाई चाहिँ भोलि वर्णन हुन्छ मृत्युको चाहिँ व्याख्या हो कि र आज यो जन्म जरा रोग यतिमा राखौँ ल हजुर So, nam di dam je